नमस्ते साथीहरू, के तपाईहरु पनि आफ्नो WhatsAppबाट आफ्नो विभिन्न साथीहरुसँग गरेको कुराकानीलाई च्याटलाई तपाईहरु गोप्य राख्न चाहनुहुन्छ? त्यसलाई लक गरेर त्यसलाई पासवर्ड राखेर तपाईहरु गोप्य राख्न चाहनुहुन्छ भने यो सिस्टम आइसकेको साथीहरु। के तपाईहरुको आफ्नो अनुमति बिना, आफ्नो पासवर्ड, आफ्नो एक्सेस बिना तपाई र उहाँ साथीहरु बीच भएको कुराकानीलाई कसैले नहेरोस् भन्न चाहनुहुन्छ भने तपाईले यो काम गर्न सक्छ साथीहरु। यो सिस्टम, यो सुविधा WhatsAppमा आइसकेको साथीहरु। तपाईले आफ्नो WhatsAppलाई अपडेट गर्नु होला र कसरी गर्ने भन्ने बारेमा तपाईहरु सोचिराख्नु भएको छ भने तपाईले यो सिस्टम एनेबल गर्नको लागि यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्दै गर्नुहोस्। त्यसको लागि तपाईहरु सिम्पली आफ्नो WhatsApp ओपन गर्नु होला। WhatsApp ओपन गरे पश्चात तपाईले कुन चाहिँ च्याटलाई अथवा कुन चाहिँ व्यक्तिको चाहिँ च्याटमा तपाईले चाहिँ लक लगाउन चाहनुहुन्छ त्यसलाई तपाईले चुज गर्नुपर्ने हुन्छ। सपोज म चाहिँ यो चुज गर्छु, यसलाई हाम्रो यसो प्रोफाइलमा गएर ट्याप गर्छु। ट्याप गरे पश्चात हल्का तलतिर चाहिँ स्क्रल गर्नु होला। यसो गरे पश्चात च्याट लक भन्ने देख्न सकिनेछ, त्यसमा टच गर्नु होला। यसले ट्याप गरे पश्चात यो लक दिस च्याट विथ फिङ्गरप्रिन्ट भनेको छ, यो अफ छ, यसलाई अन गर्नुपर्ने हुन्छ। यसलाई म अन गरिदिन्छु। अब फिङ्गरप्रिन्टको एक्सेस मागेको छ, यसलाई मैले फिङ्गरप्रिन्टको एक्सेस दिएँ। तपाईँलाई भ्यू गर्छु, यसरी मेरो च्याट लक भइसकेको छ साथीहरू। यसरी लगाउन सकिनेछ। र अब भयो कि भन चेक गरेर हेरौँ। सपोज यसलाई खोजेर फेरि सर्च गरेर हेरौँ लक भयो कि भन हामीले खोल्न सकिन्छ सकिँदैन। यसलाई लक बिना उसै खुलिरहेछ कि के छ, यसलाई म एकचोटि यसलाई सर्च गरेर तपाईँहरूलाई देखाउँछु। यसमा सर्च गर्छु, अब खुल्छ खुल्दैन हेरौँ। यसरी अब एक्सेस मागेको छ, यो लक भइसकेको छ साथीहरू। यसलाई म फिङ्गरप्रिन्टको एक्सेस दिन्छु। एक्सेस दिएपछि मात्र खुल्छ। फेरि फिङ्गरप्रिन्टको एक्सेस दिएपछि यसले खुल्यो साथीहरू। यसको मतलब यो लक भइसकेको छ। अब यसलाई अनलक गर्नलाई फेरि त्यसमै जानु होला र फिङ्गरप्रिन्टको अब एक्सेस दिनु होला आफ्नो। त्यस पश्चात तपाईँले एक्सेस दिएर खोल्नु होला र यसमा त्यसको प्रोफाइलमा ट्याप गरेर हल्का तलतिर स्क्रल गर्नु होला र यसमा चाहिँ तपाईँले च्याट लक अन छ, यसलाई तपाईँले फेरि अफ गरिदिनु होला। एकचोटि फिङ्गरप्रिन्टको एक्सेस दिनु होला। यसरी दिइसकेपछि हाम्रो च्याट फेरि पहिलाको जस्तै अनलक भइसकेको छ साथीहरू। अनलक भइसकेको छ। यसरी हामीले WhatsAppमा च्याट लक गर्न सक्छौँ, सुरक्षित गर्न सक्छौँ। हस् साथीहरू, भिडियो कस्तो लाग्यो आजको तपाईँहरूले कमेन्टमा दिन नबिर्सनु होला। आजको लागि यति नै। जय नेपाल।